समय फर्केर obviously त्यो सबैले थाहा भएको कुरा हो विदेशमा चाहिँ किन दाइ समयले के पाठ पढाउँछ हामीलाई हैन मूलभूत कुरा चाहिँ हामीले हाम्रो अभ्यासमा जीवनमा भोगाईमा र विरासतमा हामीले आफैलाई चाहिँ एक प्रकारले अवमूल्यन गरेका छौं के हामीले हाम्रो समयको चुस्ततालाई चाहिँ के भन्ने गर्छौं भने नेपाली समय नेपाली पारा त्यो भनेको चाहिँ आफूलाई अवमूल्यन गर्न खोज्या हो के हाम्रो एउटा कुरा मात्रै समयमा सुरु हुन्छ त्यो भनेको टेलिभिजन रेडियोहरुमा हुने समाचार बुलेटिन त्यो चाहिँ 7 बजेको 7:00 बजे हुन्छ डटमै हुन्छ तर अरु कुनै पनि कुरा न विवाहको निम्तोमा समयमा जान्छ न तपाईको जन्म कार्यमा समयमा जान्छ न मृत्यु कार्यमा समयमा जान्छ सार्वजनिक कार्यक्रम पुस्तक विमोचन होस् अथवा राजनीतिज्ञले गर्ने भाषण होस् अथवा कुनै कन्सर्ट होस् कुनै पनि कुरा हामीले समयमा गर्दैनौं र निमन्त्रणा गर्नेले पनि त्यस्तै एउटा अवकाशको समय छोड्छ 1-2 घण्टा समय छिटो राखदिन्छ र जाने मान्छेले पनि त्यस्तै सोच्छ र वास्तविक समस्याको सुरुवात नै त्यहीदेखि हुन्छ के हामीले समयको चुस्तता पालन गर्दैनौं भने त्यो आत्मअनुशासनको केन्द्रीय कुरा हो के मैले आफूलाई कति व्यवस्थित गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईसँग भएको 24 मिनेटलाई तपाईले कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो 24 मिनेट भनेको मेरो मात्रै होइन नि त यो सौर्य मण्डलको सूर्यलाई त्यसका अरु सदस्य ग्रहहरुले परिक्रमा गर्ने मध्ये पृथ्वीले आफूलाई परिक्रमा गर्ने समय 24 घण्टा र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने 365 दिन त्यो चक्र मध्येको त्यो समय त तपाईलाई मलाई पनि उति नै उपलब्ध छ भ्लादिमिर पुटिनलाई पनि यति नै उपलब्ध छ सी जिनपिङलाई पनि त्यति नै उपलब्ध छ नरेन्द्र मोदीलाई पनि त्यति नै उपलब्ध छ अब किन राजनीतिज्ञको मात्रै कुरा गर्ने क्रिस्टियानो रोनाल्डो देखि लिएर लियोनल मेसीलाई पनि अथवा एलन मस्कलाई पनि उति नै उपलब्ध छ सबैले अनि त्यति समयमा त्यो सबै कुरा नित्यकर्म देखि लिएर रुमानी उडानसम्म गर्न सकिन्छ प्रशासनिक व्यवस्थापन देखि लिएर सृजनशीलताको पराकाष्ठासम्म तिनीहरुले गर्न सक्छन् भने हामी किन गर्न सक्दैनौं त त्यसैले सबभन्दा ठूलो कुराको सुरुवात चाहिँ समयको व्यवस्थापन त्यसमा म असाध्यै चुस्त मात्रै छुइन कठोर पनि छु समयको व्यवस्थापनमा चाहिँ आज पनि थाहा पाउनु भयो होइन हो त्यो डाउटै छैन मैले मेरो टोलीलाई पहिले भनेको थिए एउटा मेसेज आउन सक्छ अथवा एउटा फोन कल आउन सक्छ 3:30 भित्र आइपुग्छ है यहाँ एसी अन राख्नु भनेर मैले पहिले भनेको थिए हैन ठ्याक्कै अन डट आयो नि त त्यो कुरा हैन टाइम म्यानेजमेन्ट सँगसँगै डिसिप्लिन अनुशासनका दुईटा परिभाषा हुन्छ अब म चाहिँ लामो समय प्रमुख भएर काम गरे नि त आफ्नो निकायको र अनुशासन चाहिँ म के कुरालाई ख्याल गर्छु भने अनुशासन भन्या चाहिँ दण्डको अनुशासन भन्दा प्रेमको अनुशासन सबैभन्दा मजबुत हुन्छ म 7 वर्ष एडिटर इन चीफ रहँदा अथवा त्यो भन्दा अगाडि 8 वर्ष एभिन्यूज टेलिभिजनमा पनि झण्डै उपरी संरचनाको नेतृत्व नभए पनि त्यहाँको नेतृत्व सामूहिक नेतृत्वकै चरणमा भएका कारणले गर्दाखेरि मेरो चाहिँ विशेषता के हुन्छ भने अनुशासनका हकमा चाहिँ दण्डको अनुशासन भन्दा प्रेमको अनुशासन सबभन्दा महत्त्वपूर्ण हो दण्डको अनुशासन चाहिँ तपाईले दण्ड चलाउन्जेल सम्म मात्रै त्यो कायम रहन्छ तर प्रेमको अनुशासन चाहिँ सधैँ काम दिन्छ त्यो परिवारमा सन्तान हुर्काउँदा देखि लिएर आफ्ना साथीभाइसँगको सम्बन्ध देखि लिएर आफ्ना तपाईको अनुज बटुक सम्बन्धलाई कसरी गर्ने एउटा सबभन्दा ठूलो कुरा त तपाईले कस्तो चुस्तता बनाउनु भयो सबभन्दा ठूलो कुरा त तपाईले बनाउने नियम अथवा त्यसलाई पालना गर्ने त्यो परिधि त्यसले नै निर्धारण गर्छ तर त्यो भन्दा त्यो पालना भयो कि भएन भन्ने कुरा चाहिँ सबभन्दा बढी तपाईं त्यसको पालक हुनुहुन्छ अथवा तपाईं त्यसलाई चाहिँ त्यो निर्णय गराउने पात्र हुनुहुन्छ भने तपाईले सबभन्दा पहिले त्यसलाई पालना गर्न सक्नु पर्यो आफूले यसो नगर भन्नका लागि त्यसको आदर्श आफू बन्नु पर्यो समयमा कार्यालय आऊ भन्छौ भने कार्यालय त्यो भन्दा छिटो तपाईं आउनु पर्यो समय बढी देऊ भन्नुहुन्छ भने त्यो भन्दा बढी समय तपाईले दिनु पर्यो अनि मात्रै तपाईले त्यो भन्ने प्राधिकार राख्नुहुन्छ के अनि पालना गर्छन् फोहोर नगर भन्यो भने त्यो टिप्ने सफाई मजदुरको काम तपाईले गर्न सक्नु पर्यो नमुनाका रूपमा बिम्बका रूपमा त्यो एउटा सन्देशका रूपमा संकेतका रूपमा अनि मात्रै अरूलाई भन्न सक्नुहुन्छ र त्यस पछाडी चलाउने दण्ड पनि त्यो दण्डको अनुशासन हैन प्रेमको अनुशासन तर अनुशासन त आवश्यक छ यो दुईटैको कम्बिनेसन के यो दुईटैको कम्बिनेसन चाहिँ हामीले ठ्याक्कै मिलाउन सक्यो भने त्यो 24 घण्टामा जे मनमा इच्छा आकांक्षाहरू जे छन् सबै पूरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई हो तपाईले हाम्रो क्लिप एकदमै एन्जॉय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios